महोत्तरीको महोत्तरी गाउँपालिका अनैठाको यो आधारभूत विद्यालय हो। 2039 सालमा स्थापित यो विद्यालयमा कक्षा सञ्चालन गर्न एउटा पनि कोठा छैन। विद्यार्थीहरू चिसोमा शीतलहरले थरथर काप्छन् भने पानी परेको बेला विद्यालय बन्द हुन्छ। चार पाँच अगर कम विद्यार्थी रहल त नम्हर विद्यार्थी के राख के बरन्डा पर रखली या एगो साइड वाला बुढबा काबिल घर है ओहिमे तब तक घुसा देली। आ जतेक छोट विद्यार्थी है तीन क्लास से विद्यार्थी के सबके छुट्टी दे दी छी। यहाँ विद्यार्थीहरूले यहाँ विद्यार्थीलाई कि मतलब शिक्षकलाई बस्ने ठाउँ पनि छैन कि। हुने खानेले निजी शैक्षिक संस्थामा छोराछोरी पढाउँदा पिछडिएको विपन्न समुदायका अभिभावक यस्तै कमजोर पूर्वाधार भएका विद्यालयमा पढाउन बाध्य छन्। बाल बालिका सब पढेका लागि अब एहनो अभियो एतेक तीन तहके सरकार बनलै, दुनियाँ परिवर्तन भए गेलै, देश परिवर्तन होइ रहल, लेकिन एहिठाम जेहनेके तेहने कोनो परिवर्तन नहि भेलै। बच्चा सब अभी भुइया में बैठ के पढ़े जाए छे। पर हम सब रिक्वेस्ट करी छे तो कोई प्रगति नहीं के होइ छे, जानलिए कि नहीं, ना कोई भवन बनबै छे ना कुछो बनबै छे। जलेश्वर नगरपालिका सूर्याहीमा रहेको आधारभूत विद्यालयको अवस्था पनि दयनीय छ। पूर्वाधार अभावमा बाल बालिका भुइँमै बसेर पढ्न बाध्य छन्। सात कक्षासम्म रहेको यस विद्यालयमा भवन अभावमा बहुकक्षा शिक्षण गराउनु पर्ने बाध्यता छ। तीन वर्ष अघि निर्माण सुरु गरिएको भवन बजेट अभावमा अल्पत्र छ। भवनको अभाव छ, त्यसकारणले चाहिँ बहुकक्षा शिक्षण कक्षा जोडेर पढाउनै पर्छ, अर्को कुनै उपाय नै छैन। महोत्तरीको अन्य सामुदायिक विद्यालयमा पनि भौतिक पूर्वाधारको अभावमा पठन पाठनमा समस्या छ। जनप्रतिनिधिले शिक्षालाई प्राथमिकता दिएको दावी गरे पनि विद्यालयको स्तर खस्किँदै गएको छ। महोत्तरीमा माध्यमिक तहका 100, 5 कक्षासम्मका 159 र 8 कक्षासम्म 57 गरी 316 सामुदायिक विद्यालय छन्। सामुदायिक विद्यालयमा भौतिक पूर्वाधारको समस्या समाधानमा गम्भीर हुन अति आवश्यक भए पनि सरकारवालाहरूको ध्यान पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि विकास आर्या ठाकुर, महोत्तरी।